आजको शिक्षण सिकाइ क्रियाकलापमा सबैजनालाई स्वागत छ। आज हामीहरू विभिन्न चतुर्भुज, त्रिभुज र वृत्तको क्षेत्रफल निकाल्न सिक्छौँ। ए साँच्चै एकछिन सोचौँ त, क्षेत्रफल भनेको के हो? कुनै पनि समतल सतहमा बनेको बन्द आकृतिभित्रको सतहलाई क्षेत्रफल अथवा एरिया भनिन्छ। जस्तै यहाँ छाया पारिएका भागहरूको मापनलाई ती आकृतिहरूको क्षेत्रफल भनिन्छ। क्षेत्रफललाई वर्ग एकाइमा मापन गरिन्छ। हाम्रो जीवनमा विभिन्न आकार प्रकारका सतहहरूको क्षेत्रफल निकाल्नु पर्ने हुन्छ। जस्तै कार्पेटको क्षेत्रफल, कोठाको क्षेत्रफल, भित्ताहरूको क्षेत्रफल, घडेरीको क्षेत्रफल, जग्गाको क्षेत्रफल, चौरको क्षेत्रफल, खेल मैदानको क्षेत्रफल, त्यसैगरी नेपालको क्षेत्रफल आदि कुराहरूको क्षेत्रफल निकाल्नु पर्दछ। यिनीहरूको क्षेत्रफल निकाल्न भन्दा अगाडि सर्वप्रथम हामीहरू केही आधारभूत आकारहरूको क्षेत्रफल निकाल्न सिक्छौँ। हामीलाई थाहा छ आयतको क्षेत्रफल अथवा एरिया अफ रेक्टेङ्गल A = L × B हुन्छ। यसमा लेन्थलाई बेस B र ब्रेडथलाई हाइट H ले सङ्केत गर्ने हो भने आयतको क्षेत्रफल A = बेस टाइम्स हाइट भयो। यसै धारणालाई प्रयोग गरी समानान्तर चतुर्भुज र त्रिभुजको क्षेत्रफल निकाल्न सकिन्छ। सम्मुख भुजाहरू समानान्तर हुने चतुर्भुजलाई समानान्तर चतुर्भुज अथवा प्यारालेलोग्राम भनिन्छ। यस समानान्तर चतुर्भुजमा यो भुजालाई बेस B र यसलाई हाइट H भनिन्छ। यो समानान्तर चतुर्भुजको क्षेत्रफल निकाल्नको लागि यो त्रिभुजलाई यहाँबाट उठाएर यता लगेर जोडौँ। अघिको समानान्तर चतुर्भुज र अहिलेको आयतको क्षेत्रफल बराबर हुन्छ, किनभने कुनै पनि भाग थप अथवा घट गरिएको छैन। तसर्थ समानान्तर चतुर्भुजको क्षेत्रफल A = आयतको क्षेत्रफल = बेस टाइम्स हाइट। तसर्थ समानान्तर चतुर्भुजको क्षेत्रफल A = बेस टाइम्स हाइट भयो। अब एकछिन सोचौँ त, त्रिभुजको क्षेत्रफल कसरी निकाल्न सकिएला? यो त्रिभुजमा यसलाई बेस B र यसलाई हाइट H भनिन्छ। अर्को पनि एउटा बराबर नापको त्रिभुज खिचौँ अथवा यही त्रिभुजलाई कपी गरौँ अनि यो त्रिभुजलाई घुमाउँ र यहाँ लगेर जोडौँ। यसरी यो चित्रमा समानान्तर चतुर्भुज बन्यो। समानान्तर चतुर्भुजको क्षेत्रफल बेस टाइम्स हाइट हुन्छ। यो त्रिभुजको क्षेत्रफल A = समानान्तर चतुर्भुजको क्षेत्रफलको आधा भयो। तसर्थ
त्रिभुजको क्षेत्रफल A इज इक्वल टु 1/2 टाइम्स बेस टाइम्स हाइट अथवा 1/2 टाइम्स B टाइम्स H भयो। यही सूत्र प्रयोग गरी हामी त्रिभुजको क्षेत्रफल निकाल्न सक्छौं। आउनुहोस् अब फेरि अर्को नयाँ कुरा सिकौं। वृत्तको क्षेत्रफल निकाल्ने सूत्र के होला र यो सूत्र कसरी निकालिन्छ होला? वृत्तको क्षेत्रफल भन्नाले वृत्तभित्र पर्ने सतहको क्षेत्रफललाई बुझ्नु पर्दछ। वृत्तको वरिपरिको घेराको नापलाई अथवा मापनलाई परिधि सर्कम्फेरेन्स भनिन्छ र यसलाई C ले सङ्केत गरिन्छ। हामीहरूलाई थाहा छ C इज इक्वल टु 2πr हुन्छ। अब एउटा वृत्त लियौं। यसलाई एउटा मसिनो रस्सीले टम्म मिल्ने गरी घुमाउँदै घुमाउँदै ढाकौं। यहाँ वृत्तको क्षेत्रफललाई रस्सीले ठ्याक्कै ढाकेको छ। आउनुहोस् यो रस्सीलाई बिस्तारै खोलौं र विभिन्न टुक्राहरूमा विभाजन गरी चित्रमा देखाए झैं समकोण त्रिभुज बनाऊं। ख्याल गरौं पहिलो टुक्राको लम्बाई वृत्तको परिधि बराबर छ। यसबाट हामी के तर्क गर्न सक्छौं भने वृत्तको क्षेत्रफल A इज इक्वल टु त्रिभुजको क्षेत्रफल र हामीलाई थाहा छ त्रिभुजको क्षेत्रफल इज इक्वल टु 1/2 टाइम्स B टाइम्स H हुन्छ। त्यसैले 1/2 1/2 भयो। B बेस त्रिभुजको बेस भन्नाले अघिको वृत्तको सर्कम्फेरेन्स भयो जुन चाहिँ 2πr हुन्छ र त्रिभुजको हाइट भन्नाले वृत्तको अर्धव्यास अथवा रेडियस भयो। 2 र 2 क्यान्सल गरौं इज इक्वल टु πr²। तसर्थ वृत्तको क्षेत्रफल A इज इक्वल टु πr² वर्ग एकाइ भयो। यसै सूत्रलाई प्रयोग गरी हामी विभिन्न वृत्तहरूको क्षेत्रफल निकाल्न सक्छौं। यसरी आज हामीहरू क्षेत्रफल भनेको के हो, क्षेत्रफललाई कुन एकाइमा नापिन्छ, समानान्तर चतुर्भुजको क्षेत्रफल कसरी निकाल्न सकिन्छ, त्रिभुज र वृत्तको क्षेत्रफल निकाल्ने सूत्रहरू के हुन् आदिको बारेमा बुझ्यौं।